नमस्कार, नेपाली ट्युटोरियल जोनमा स्वागत छ। आजको यस भिडियो ट्युटोरियलमा हामी कसमोस ब्राउजर युज गरेर मटेरियलहरू कसरी आफ्नो स्केचअप सिनमा प्रयोग गर्ने त्यसको बारेमा जान्न गइरहेका छौँ। अब धेरै ढिला नगरेर हामी ट्युटोरियलमा लाग्छौँ। ओके, आजको यस सानो भिडियो ट्युटोरियलमा हामी कसमोस ब्राउजरमा अभाइलेबल मटेरियलहरूलाई कसरी स्केचअपमा युज गर्ने त्यसको बारेमा जान्न गइरहेका छौँ। हामीले स्क्रिनमा देख्न सक्नुहुन्छ एसेट एडिटरबाट हामी मटेरियल डिलिट गर्दैछौँ। त्यो व्यक्तिमा प्रयोग भएको मटेरियललाई मैले डिलिट गरिदिएको। साथसाथै हामीले एउटा रेक्ट्याङ्गल पनि बनाएका छौँ। यो रेक्ट्याङ्गलमा हामी एउटा कुनै मटेरियल लगाउँछौँ जुन मटेरियल चाहिँ कसमोस ब्राउजरको एसेट हुन्छ। कसमोस ब्राउजर कहाँ छ? त्यो तपाईँको भिरेको सेकेन्ड आइकन जुन छ कुकीको आइकन जस्तो सेप हुन्छ, जस्तै तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ सेकेन्डवाला आइकनमा यदि क्लिक गर्नुहुन्छ भने त्यो कसमोस एसेटको आइकन हो। कसमोस कसमोस ब्राउजर पनि भन्छ। यसमा के हुन्छ त? मटेरियल हुन्छ, 3D मोडल हुन्छ। मटेरियल भन्ने क्याटेगोरीमा जानुहोस्, यसलाई अलिकति ठुलो बनाउनुहोस् र विभिन्न क्याटेगोरीमा छुट्टिएको हुन्छ। जस्तै कि अहिले ब्रिक, हामीले 4 नम्बर ब्रिक डाउनलोड गरेका छौँ। डाउनलोड भन्ने आइकनमा क्लिक गरेर त्यसपछि डाउनलोड भइसकेपछि एउटा हरियो बटन हुन्छ, त्यो बटनमा क्लिक गरेर तपाईँ मटेरियललाई इम्पोर्ट गर्न सक्नुहुन्छ। ओके, अब मटेरियल इम्पोर्ट गरिसकेपछि यो मटेरियलको नाम छ ब्रिक वेदर। अब हामी एसेट ब्राउजर खोल्छौँ, भिरे एसेट एडिटर खोल्छौँ भनौँ न। त्यसपछि मटेरियल भन्ने क्याटेगोरीमा गएर त्यो नामलाई हाइलाइट गर्छौँ र प्लेनलाई क्लिक गर्छौँ। त्यसपछि त्यो नाममा राइट माउस क्लिक गरेर अप्लाई टु सेलेक्सन गर्छौँ, अथवा बकेट टुलले पनि तपाईँ सामान्य तरिकाले पनि अप्लाई गर्न सक्नुहुन्छ। मलाई विश्वास छ यो ट्युटोरियल हेरिसकेपछि तपाईँलाई कसमोस जुन ब्राउजरमा अभाइलेबल मटेरियल छ त्यो अब स्केचअप सिनमा तपाईँलाई युज गर्न आयो। ओके, आजको पार्टमा यति नै र भिडियो ट्युटोरियल हेर्नको लागि धेरै धेरै धन्यवाद।